एससी दिए बस का विद्यार्थी भाई बहनी तब बहुत यो साहित्य का कुछ बहुत रस का कुछ सुन्न भो मैथ में तस्त रस के होते मैथ में फैक्ट पूरा हो क्लास में मैं के भन्ने दुईटा कुरा हो विद्यार्थी बोले मास्टर चुप मास्टर बोले विद्यार्थी चुप म एउटा कार्यक्रम में गएको थिएँ क्या कतैतिर अनि त्यहाँ मन्टेसोरी को कुराहरु गरिरहनु भएको रहेछ टीचरहरुले के कुरा गरिरहनु भएको रहेछ भने मन्टेसोरी को बच्चालाई कसरी पढाउने भन्ने विषयको कुरा गर्नु भएको रहेछ मलाई बडा घत लाग्यो बच्चालाई एउटा कोठामा तपाईको चाहिँ 10 वटा खेलौनाहरु राखिदिनुस् अरे र उलाई ऐनाबाट वाच गर्नुस् अरे के अनि बच्चाको नेचर के देखिन्छ भन्दा एउटा खेलौना खेलाउँछ अरे एकछिन अनि त्यो छोड्छ अरे फेरि अर्को खेलौना खेलाउँछ अरे त्यो पनि छोड्छ अरे एवं प्रकारले 10 वटा खेलौना खेलाइसकेपछि च्या गरेर कराउन थाल्छ अरे के बुझ्नुस् त्यसैले यो बच्चाको उमेर भनेको कस्तो हो भने तपाईहरुले अहिले बहुत साहित्यका कुरा सुन्नुभयो यी शरीरका ज्ञानगुणका कुरा कति सुन्नु वर्षक नाचगान हेर्न पाए पो राम्रो हुन्छ कि के हो तर पनि कुरा सुन्नुस् यही कुरामा दम छ त्यो विचार गर्नु होला मैले एससी दिने बेलामा मलाई एउटा घटना याद आउँछ हेर्नुस् मलाई त्यति सारो म फ्याक्ट कुरा मात्र गर्दै छु मैले एससी दिने बेलामा मेरो घरमा एकजना नेपाली गुरु आउनुभयो र नेपाली गुरु आएर के भन्नुभयो भने मेरो बुवालाई दाजु भन्नुहुन्थ्यो ए दाजु यसलाई नेपाली पढ्न पठाइदिनु न भन्नुहुन्थ्यो ए म नेपाली पढ्दिन भने मैले अनि उहाँले के भन्नुभयो भने यो कुनै कथा भनेको हैन शम्भु सर हो उहाँको नाम शम्भु घिमिरे हो र उहाँले के भन्नुभयो भने एकैटा त म्याथमा धेरै कुरा गर्छ तलाई 79 बराबर 0 प्रुफ गर्न आउँछ भन्नुभयो बा कस्तो कुरा गर्नुभयो 79 बराबर 0 प्रुफ गर भन्नुहुन्छ म अचम्म परे मलाई आउँदैन भने मैले अनि नेपाली गुरुले के भन्नुभयो भने तैले म्याथमा 79 ल्याइस अनि नेपालीमा तैले त्यतिखेर 32 मा पास थियो गएर मैले 41 सालको एसएलसी हो अनि तैले नेपालीमा 31 ल्याइस भने त एसएलसी पास भइस त भन्नुभयो आ भाइले भन्नु अनि 79 बराबर 0 भयो नि त भन्नुभयो हो सत्य कुरा गर्नुभयो यो त साहित्यले प्रूफ गर्दछ तपाईहरु एससी को रिजल्ट को पर्खाईमा हुनुहुन्छ सबैको रिजल्ट राम्रो होस् मेरो शुभकामना छ तर यदि कसैको नम्बर कम आयो भन्दैमा दुःख मान्नु पर्छ भन्ने पनि छैन मेरो बनाई किन भन्दाखेरि भने हेर्नुस् तपाईले एससीमा कति पर्सेंट पाउनु हामीले धेरै उदाहरण देखिसकेका छ ए यहाँ आशीष भाई पनि बसिरहेका छन् मेडिकलमा मेडिकलमा टप गरेका भाई पनि यही छन् यहाँ हेर्नुस् तपाईले एससीमा कति मार्क्स पाउनु भो कति ग्रेड पाउनु भो द्याट इज नट द मेजर थिंग बुझ्नुस् 3 जीपीए ल्याए पनि उही हो 4 जीपीए ल्याए पनि उही हो 3 जीपीए ल्याउने पनि त्यही बेन्चमा बसेका छ 4 जीपीए ल्याउने पनि त्यही बेन्चमा बसेका छ भने 3 जी को भ्यालेन्ट टु 4 हो कि होइन हो कि होइन अनि के त यो म्याथले पनि साहित्यले पनि त्यही कुरा प्रूफ गर्ने त हो नि र तपाईको जीपीए कमै आयो रे साइन्स पढ्नै सक्नु भएन रे भने म्यानेजमेन्ट पढे पनि त हुन्छ नि ह्युम्यानिटीज पढे पनि त हुन्छ नि आखिरमा विषय भनेको त अघि सबै सरहरुले यहाँ कुरा गर्नुभयो ल का कुरा गर्नुभयो म्यानेजमेन्ट का कुरा गर्नुभयो आखिरमा जुन सुकै विषय पढे पनि त एउटै हो नि होइन र अहिले मलाई विषय छान भनेको भए त सायद म त म्याथ पढ्दिन थिए होला कति रस रस का कुरा गर्नुभयो सरले यहाँ कति आनन्द का कुरा गर्नुभयो मलाई पनि सुनिदौ जस्तो लाग्यो अघि सरले यहाँ चाहिँ नृत्य का कुरा गर्नुभयो त्यो नृत्य का कुरा गर्दा खेरि त वास्तवमा यो गरौ कि भने जस्तो लाग्यो त्यसमाथि पनि एउटा कुरा थाहा छ तपाईहरुलाई यो दुनिया में सबैभन्दा फास्ट के कुछ भन्नुस् त सबैभन्दा फास्ट कुद्ने कुरा के हो भन्नुस् त होइन
सबैभन्दा फास्ट कुद्ने कुरा यो दुनियाँमा दिमाग हो, सोच हो, बुझ्नुहोस्। एकैछिन आँखा चिम्म गर्नुहोस् त घरमा पुग्छ, एकैछिन आँखा चिम्म गर्नुहोस् त न्युरोडको क्याफेमा पुग्छ, हो, एकैछिन आँखा चिम्म गर्नुहोस् तपाईँको अमेरिका पुग्छ। भनेको यो दुमा यो दुनियाँमा सबैभन्दा फास्ट कुद्ने कुरा भनेको यो दिमाग हो, त्यो पनि 16 वर्षका बच्चाको, बुझ्नुहोस्, एकदम फास्ट कुद्छ। एकैछिनमा सानिमाले भन्नुभयो साइन्स पढ्छु भन्छ, एकैछिनमा मामाले भन्नुभयो म्यानेजमेन्ट पढ्छु भन्छ, एकैछिनमा छिनछिनमा भन्छ ऊ सरले नृत्यका कुरा गर्नुभयो, अहिले कतिपय विद्यार्थीले छानिसके होला नि म त नृत्य नै गर्छु कि क्या हो भनेर, यो म्याथका सरले पनि म्याथका कुरा गर्छ अब म त म्याथै पढ्छु कि क्या हो भन्छ, एकदम चञ्चल हुन्छ क्या यो दिमाग। यो दिमागलाई कन्ट्रोलमा राख्न सक्नुभयो भने र यो दिमागलाई तपाईँको आफ्नो बसमा राख्न सक्नुभयो भने तपाईँले तपाईँको जित हासिल गर्न सक्नुभयो। याद राख्नु होला, अहिले यो जीवनमा जे जति घटनाहरू घटेका छन्, अपराधी घटना भन्नुहोस्, दुनियाँ चिजहरू भन्नुहोस्, यो सबै यो दिमागको खेल हो बाबु, सनकको भरमा भइरहेको छ यो जित। तपाईँले यो दिमागलाई बसमा राख्न सक्नुभयो भने तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो लगाममा कहिले पनि पछि नहट्नुहोस्। हेर्नुहोस्, एउटा म घटना सुनाउँछु तपाईँलाई, म मैतीदेवी बस्थेँ, एकजना मेरा साथी थिए, कुनै कथा भनेको होइन, उनको नाम हो शिवराज चौलागाई, र उनका भाइ थिए चक्रपाणी चौलागाई भन्ने। अनि मलाई उनले के भनेर बोलायो भने, साथी भएको नाताले तपाईँले यो केटालाई पढाउनु पनि हुन्छ, यसो केही सम्झाइदिनु न, बुझाइदिनु न, यसले मेडिकलको धेरै ताली इक्जाम दिइसक्यो, फेल गरो है, यसलाई सम्झाइदिनु बुझाइदिनु भनेर मलाई बोलाए। बोलाइसकेपछि मैले उनलाई के भने भने, ए बाबु तिमीले 2-3 ताली इक्जाम दिइसक्यो, फेल गरिसक्यो, बेकारमा के छोडिदेऊ यो मेडिकल लाइन, अर्थक विषय पनि त पढे हुन्छ नि भनेर मैले उनलाई मैले सल्लाह दिएँ। उनले के भन्यो भने, दाजुको साथी नहुँदो हो भने म कुटिहाल्थेँ अहिले, भन्नु बुझ्नुहोस्, म 2 ताली होइन 7 ताली इक्जाम दिन्छु तर डक्टरै बनेर छोड्छु भनेर भन्नु। हेर्नुहोस् मान्छेको कन्ट्रिब्युसन, मान्छेको तपाईँको डिटर्मिनेसन, मान्छेको सोच भनेको कस्तो हुन्छ। तपाईँले एउटा सोच लिएर अगाडि बढ्नुभयो भने अवश्य सफल हुनुहुन्छ। र त्यो भाइले नाम पनि निकालो महाराजगञ्जमा, र युएसएमएलएको इक्जाम पास गरेर अहिले अमेरिकामा कति डलर कमाउँछ उसले, बुझ्नुहोस्। त्यो एउटा सोच बनाउनुहोस् न, 1 ताली 2 ताली 3 ताली फेल हुँदैमा हुनेवाला केही पनि छैन बाबु। तपाईँले एउटा सोच बनाएर अगाडि बढ्नुभयो भने जहिले पनि सफल हुनुहुन्छ बाबु, याद राख्नुहोला। र मैले विद्यार्थीलाई एकछिन, हेर्नुहोस्, हामी एउटा म्याथको सर भएको नाताले मैले के भन्न चाहन्छु भने, विद्यार्थीलाई यो दुनियाँमा सबै आउँछन् पढ भन्छन्, सबै आउँछ पढ भन्छन्, वास्तवमा भन्नुहुन्छ भने एरिस्टोटलको भनाइ तपाईँलाई याद छ कि छैन, द रुट्स अफ एजुकेसन आर बिटर बट द फ्रुट इज स्विट भनेर तपाईँले सुन्नुभएको होला एरिस्टोटलको भनाइ। त्यस कारणले यो दुनियाँमा पढ्नै पर्छ, त्यो पनि नेपाली विद्यार्थीले त पढ्ने बाहेक अरू उपाय नै छैन बाबु। हामीले चाइनालाई जित्न सक्छौँ र हामीले इन्डियालाई जित्न सक्छौँ र हामीले अमेरिकालाई जित्न सक्छौँ र पैसामा जित्न सक्छौँ, हामी पावरमा जित्न सक्छौँ, विभिन्न वेपनमा जित्न सक्छौँ, तर जित्न सक्छौँ भने शिक्षामा जित्न सक्छौँ, यो याद राख्नु होला। र जितिवरी देखाइ पनि सकेको छ हामीले, त्यसकारण हामी नेपाली विद्यार्थीले हाम्रो सजिलो काम भनेको पढाइ नै हो बाबु, हामीले पढाइमै जित्न सक्छौँ सबैलाई। तसर्थ तपाईँहरू पढ्नु होला। हेर्नुहोस्, अस्ति 72 सालको भुइँचालो हुँदाखेरि कत्रा कत्रा धनाढ्यहरू पनि तपाईँको फिल्डमा सुत्नु पऱ्यो कि परेन, सबै धनाढ्यहरू कत्रा कत्रा महल हुनेहरू पनि त्यही भिडमा त्यही फिल्डमा आउनु पऱ्यो, एउटा सामान्य मान्छेसँग सुत्नु पऱ्यो भनेको पैसा भनेको के रहेछ त, केही पनि होइन, यो याद राख्नु होला। त्यसैले मैले विद्यार्थीलाई मैले भन्ने गरेको छु, द पर्सन विथ रिच इन मनी द्याट इज टेम्पोररी रिच, द पर्सन विथ रिच इन नलेज द्याट इज पर्मानेन्ट रिच, यो याद राख्नु होला। त्यसैले तपाईँहरू सबैले शिक्षा हासिल गर्नुहोस्, राम्रोसँग पढ्नु होला। र विद्यार्थीलाई मैले के भन्छु भने, 1-2 कुरा भन्छु, विद्यार्थीले विषय छान्ने कुराहरूमा चाहिँ आफ्नो इन्ट्रेस्टको विषय छान्नु होला,
कलेज भनेको कुन कलेज राम्रो हुन्छ भन्ने म भन्दैन। यदि मलाई सोध्नु हुन्छ भने सबै कलेज राम्रो छ बाबु। तपाईलाई जहाँ तपाईलाई केयर गर्छ, जहाँ राम्रो गर्छ, अघि एकजना यहाँ आयुष भाइले भने नि कस्तो राम्रो घटलाग्दो कुरा गरे, पढ्नुहोस् न के को राम्रो कलेज भन्ने हुन्छ र म्याथले त राम्रो भन्ने शब्दलाई डिफाइन गर्दैन बाबु। तपाईँले पढ्नुभएको होला सेट भनेर, दि कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स इज कल्ड अ सेट। राम्रो भनेको वेल डिफाइन हो र, कसले राम्रो भन्ने, दुई र दुई जोड्दाखेरि सय हुन्छ भन्ने कलेजलाई राम्रो भन्ने हो र? सबै ठाउँमा त चारै पढाउँछ त, के लिफ्ट भएको कलेजलाई राम्रो भन्ने हो र? के भित्ता ठुलो भएको कलेजलाई राम्रो भन्ने हो र? विद्यार्थीको सोच हो यो राम्रो र नराम्रो भन्ने कुरा, त्यो तपाईँमा निर्भर गर्छ। तपाईँ आदि यदि राम्रोसँग पढ्नुभयो भने त्यो राम्रो भयो, राम्रोसँग पढ्नु भएन भने भएन, त विषय पनि त त्यही हो नि, आखिरमा त कुरा एउटै हो नि। तसर्थ सबैलाई हामीले पढ्नुपर्छ, हामीले उन्नति गर्नुपर्छ। जहाँ पढे पनि तपाईँहरू हाम्रो नेपालकै विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले प्रगति गर्नुभयो भने हामी खुसी हुन्छौँ, किनभने तपाईँहरूको प्रगति नै हाम्रो प्रगति हो। किन देशको प्रगति भनेको के को प्रगति हो त? यहाँका विद्यार्थीको प्रगति होइन र मास्टरको जात भनेको यो दुनियाँमा हेर्नुहोस्, तपाईँका बाउ आमा र मास्टर भनेको जहिले पनि विद्यार्थीको भलो चिताउँछ, जहिले पनि विद्यार्थीले गरेको प्रगतिमा रमाउने जात हो मास्टर भनेको, जहिले पनि विद्यार्थीले गरेको प्रगतिमा रमाउने चिज हो कलेज भनेको। त्यसैले तपाईँहरू सबैको उन्नति होस्, प्रगति होस्, मेरो शुभकामना यही छ, राम्रोसँग अगाडि बढ्नुहोला, धन्यवाद। विनायक सिद्ध कलेज काठमाडौँ 7 चाब हिल। फर फर्दर इन्फर्मेसन कन्ट्याक्ट अस 4599512 4589117, लग इन टु फेसबुक पेज @ VS कलेज KTM, जिमेल vinayaksiddhakollege.edu@gmail.com, वेबसाइट vinayaksiddhakollege.edu.np।